अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। ओम तस्मै रामानुजार्याय नमः। परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपमिलितवेदाय नमो व्यासाय विष्णवे सुत्यन्तेषु सुतं भाष्ये मदं त्यादं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि अलिपस्य प्रकाश बस। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वरिमः सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनि निर्यते योपनिषद्धर्माः ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। यहाँ अद्वैत मत को समालोचना चल रही है। श्री शंकराचार्य को अद्वैत मत में एक निर्विशेष चिन्मात्र ब्रह्म मात्र सत्य छ र एक अनादि अविद्या मिथ्याभूत अविद्या छ। त्यो अविद्याले ब्रह्ममा अनेक भेद को कल्पना हुन्छ। त्यो अविद्याले नै ब्रह्म एक जीव बनेको छ। एक जीव भावले विद्यमान छ र त्यो अविद्या को कारणले नै यो सारा संसार यो भेद ज्ञाता ज्ञेय ज्ञान रूप भेद देखिएको छ। यो भेद दर्शन जब तक हुन्छ तबसम्म संसार छ र यो भेद दर्शन निवृत्त भएपछि अनि संसार निवृत्ति हुन्छ यो सिद्धान्त छ र यसको प्रकरण चल्दैछ। यो अविद्याको निवर्तक के हो? यो अविद्यालाई कसरी निवृत्त गर्न सकिन्छ भन्दा अद्वैत को मत छ कि वेदांत ज्ञानबाट जो ज्ञात होने वाला जीव ब्रह्म को अद्वैत ज्ञान हो अभेद ज्ञान हो त्यो नै निवर्तक हो। ऐक्य ज्ञानम निवर्तकम। त्यो अभेद ज्ञान नै यस अविद्याको निवर्तक हो भनेर बताइन्छ। अब त्यसको बारेमा चर्चा चल्दैछ कि ऐक्य ज्ञानले भेदलाई निवृत्त गर्छ अविद्यालाई निवृत्त गर्छ भनेर भन्छ। पण त्यो ऐक्य ज्ञान जो छ त्यस अज्ञ ज्ञान त्यो ऐक्य ज्ञानको निवर्तक को हो? वेदांत जन्य अभेद ज्ञान अविद्या को निवर्तक हो। तो स्वयं जो ज्ञान हो त्यस ऐक्य ज्ञान को निवर्तक के हो? ऐक्य ज्ञानम निवर्तक ज्ञानस्यापि अविद्या रूपत्वात्। निवर्तक जो ज्ञान हो ब्रह्म भिन्न भएको हुनाले त्यो पनि अविद्या रूप छ मिथ्याभूत छ। तो जो भेद निवर्तक अविद्या निवर्तक ज्ञान हो त्यो अविद्या रूप भएको हुनाले त्यो त्यस अविद्याको निवृत्ति केले हुन्छ? जो अनादि अविद्या हो ब्रह्मको स्वरूप आच्छादन गर्ने जसले भेद दर्शन हुन्छ त्यस अविद्याको निवर्तक बताइयो कि वेदांत जन्य ज्ञान। त्यो निवर्तक ज्ञान को निवृत्ति केले हुन्छ? किन त्यो पनि अविद्या रूप हो। ब्रह्म भिन्न भएको हुनाले र ब्रह्मले कल्पित शास्त्रजन्य भएको हुनाले त्यो पनि अविद्या रूप छ। अविद्या रूप भएको हुनाले तन्निवर्तनम केन त्यस निवर्तक ज्ञान को निवर्तक हो
निवर्तक ज्ञान रूपी अविद्यालाई हटाउनेवालाको हो। यो उत्तर दिनुपर्छ तपाईँले वक्तव्यम। उसको उत्तरमा अद्वैत तरफबाट समाधान गरिँदैछ। निवर्तक ज्ञान आफूदेखि भिन्न समस्त भेदलाई निवृत्त गरेर निवर्तक ज्ञानम स्वयतर समस्त भेदम निवर्त्य त्वादेव स्वयमेव नश्यति। त्यो निवर्तक ज्ञान आफूदेखि भिन्न जति भेद छ समस्त भेदलाई हटाएर क्षणिक भएको हुनाले त्यो ज्ञान आफै नष्ट हुन्छ। उसलाई हटाउनेवाला उसको निवर्तक अर्को ज्ञानको आवश्यकता पर्दैन। उदाहरण दिइँदैछ, जस्तै दावानल छ। दावानल जो वनमा लागेको डढेलो हो त्यस दावानललाई निभाउनलाई अर्को चाहिँदैन साधन। दावानलले जति जलाउनेवाला वस्तु हो त्यो सबैलाई जलाएर अन्तिममा त्यो आफै नष्ट हुन्छ। तथा अर्को उदाहरण दिइँदैछ के विष लागेको छ कसैलाई, त्यो विषलाई निवृत्ति गर्न अर्को विष प्रयोग गरिन्छ। त्यो विषको नाशक जो विषान्तर हो अन्य विष हो। तो अन्य विषले पहिलो विषलाई निवृत्त गर्यो, विषको शक्तिलाई नष्ट गर्यो, फेरि त्यो अनन्तर त्यो विष पनि स्वयं नष्ट हुन्छ। जसरी त्यस्तै प्रकारले यो निवर्तक ज्ञान सबै भेदलाई निवृत्त गरेर स्वयं निवृत्त हुन्छ। इति चेत यदि तपाईहरुले समाधान गर्नुहुन्छ भने इच्छे न, यो उत्तर उचित छैन। किन भन्दा निवर्तक ज्ञानस्य ब्रह्म व्यतिरिक्त होइन। त्यो निवर्तक जो ज्ञान हो त्यो ब्रह्मरूप त होइन, ब्रह्मदेखि भिन्न हो। ब्रह्मदेखि भिन्न मानिएको हुनाले अब त्यस ज्ञानको स्वरूप माने स्थिति, ज्ञानको स्थिति तथा त्यसको उत्पत्ति तथा त्यो ज्ञानको विनाश, त्यो मिथ्या रूप भएको हुनाले त्यसको विनाश रूपी दोस्रो अविद्या विद्यमान नै रहन्छ। किनकि त्यो जो निवर्तक ज्ञानको जो तपाईले विनाश भन्नुहुन्छ त्यसको अब अर्को रूपले स्थिति विद्यमान रहन्छ, विनाश रूपले। तत्स्वरूप ब्रह्म भिन्न भएको हुनाले निवर्तक ज्ञान पनि मिथ्या रूप भयो। तो ब्रह्म व्यतिरिक्त होइन, तत्स्वरूप त्यो ज्ञानको स्वरूप, त्यो ज्ञानको उत्पत्ति तथा उसको विनाश मिथ्या रूप भएको हुनाले मिथ्या रूप अर्को उपस्थित भयो। एउटा मिथ्या रूप ज्ञान हट्यो, अर्को मिथ्या रूप जो ज्ञान सबै निवृत्त भयो भने ज्ञानको जो विनाश भयो त्यो विनाश रूपी अवस्थान्तर रूपले फेरि अर्को अविद्या तिष्ठत्येव, त्यो अविद्या विद्यमान नै छ। इति यस कारणले तद विनाश दर्शनस्य जो निवर्तक ज्ञान हो त्यसको जो विनाश रूपी अविद्या हो त्यसलाई जो फेरि देखिन थाल्यो, ब्रह्मलाई देखिन लाग्यो त्यो विनाश रूपी, त्यो दर्शनको निवर्तक के हो त? ब्रह्मलाई यो विनाश रूपी अविद्याको दर्शन भइराख्छ। भएपछि फेरि पनि के हो, फेरि संसार दर्शन हुन्छ, भेद दर्शन हुन्छ, भेद निवृत्ति हुँदैन। यस कारणले जो अविद्यादि समस्त भेदको निवर्तक ज्ञान हो त्यसको विनाश जो भयो माने अवस्थान्तर प्राप्ति भयो, त्यसको स्थिति, त्यसको उत्पत्ति, त्यसको विनाश जो छ यो मिथ्या छ, सत्य छैन। मिथ्या भएको हुनाले त्यो विनाश रूपी अविद्या प्रकारान्तरले विद्यमान नै रहन्छ। यस कारणले त्यो ज्ञानको जो विनाश हो, विनाश रूपी अविद्याको दर्शनको निवर्तक जो देख्दै ब्रह्मले देख्ने हुन्छ त्यस दर्शनको निवर्तक, त्यसलाई हटाउनेवाला फेरि हेतु वक्तव्यमेव तपाईहरुले भन्नु नै पर्दछ। जो उदाहरण तपाईहरु दिनुभएको दावानल विषान्तर आदि, यहाँ पनि के छ त भन्दा यहाँ पनि अवस्थान्तर प्राप्त हुन्छ। दावानल पनि जो पहिले ठुलो आगो थियो त्यो दावानल जब बुझ्दछ त्यो अवस्थान्तरमा सूक्ष्म रूपतालाई प्राप्त हुन्छ। जो अहिले स्थूल रूपमा थियो दावानल त्यो जब नष्ट हुँदा उसको रूपान्तर आउँछ। जस्तै घट विनाश भयो भनेपछि घटको रूपान्तर मृत आदि रूपले स्थिति हुन्छ रहन्छ। त्यस्तै प्रकारले दावानल आदिको पनि पूर्वावस्था विरोधी परिणाम परम्परा अवर्जनीय। दावाग्नि आदि नामपि दावानल आदिको पनि
पूर्व अवस्थाको विरोधी, जुन अवस्थामा पूर्वमा दावानल थियो त्यस अवस्थाको विरोधी जो परिणाम रूपी परम्परा हो, त्यसको भिन्न रूपी परिणाम हुँदै गयो, त्यो परम्परा अवर्जनीय एवं अवश्य नै रहन्छ, उस रूपमा रहँदैन। जुन अवस्थाले युक्त दावानल थियो त्यो अवस्थाको विरोधी, त्यसबाट भएको परिणाम परम्परा, त्यसबाट बदलिँदै जाने यस्तो प्रकारको परम्परा वहाँ पनि अवश्य नै रहन्छ। त्यस्तै प्रकारले जो निवर्त ज्ञान हो त्यसको जो स्वयं विनाश भन्नु हो, त्यो विनाशको पनि विनाश रूपी अविद्या विद्यमान छ। त्यसको निवर्तक अर्को उपाय, अर्को हेतु तपाईँले भन्नु नै पर्छ, बताउनु पर्छ, अन्यथा त्यो विनाश रूपले अविद्या विद्यमान नै रहन्छ। अतः त्यो ज्ञानको निवर्तक हेतु अर्को चाहिन्छ भनेर यसले मान्नै पर्दछ। जो निवर्तक ज्ञान हो त्यो स्वयं नष्ट हुन्छ, क्षणिक भएर भन्नु हो, त्यो भए पनि अवस्थान्तर रूपले त्यो ब्रह्मदेखि व्यतिरिक्त अविद्या रूपले त्यो विद्यमान नै रहन्छ। अतः यो तपाईँको समाधान उचित छैन। स्वयं नष्ट हुन्छ भनेर त्यो ज्ञानको निवर्तक बताउनै पर्छ, त्यो उपाय तपाईँको पासमा छैन त्यसलाई हटाउनेवाला। अब अर्को, त्यो अविद्यालाई मान्दा अविद्याको विषयमा अनेक यहाँ अनुपपत्तिहरू, आपत्तिहरू दिइँदैछ। अब बताइँदैछ अविद्याको आश्रय को छ? अविद्याया अपि च चिन्मात्र ब्रह्म व्यतिरिक्त कृष्ण निषेध विषय ज्ञान से कोयम ज्ञाता। यहाँ ज्ञानको विषय भन्दैछ, जो वेदान्त ज्ञान उत्पन्न भयो, जो शास्त्र श्रवण गरेर अभेद ज्ञान उत्पन्न भयो, त्यो ज्ञान के छ? ब्रह्मदेखि व्यतिरिक्त, चिन्मात्र ब्रह्म व्यतिरिक्त कृष्ण निषेध, चैतन्य मात्र जो ब्रह्म हो, ज्ञानै ज्ञान रूप जो ब्रह्म हो, त्यसदेखि भिन्न समस्त जो भेद हो त्यसलाई निषेध गर्नेवाला, निषेध विषय ज्ञानस्य, सबैलाई निषेध रूपमा आफ्नो विषय बनाउनेवाला, यो सबै निवृत्त गर्नेवाला, जसलाई सबैले निवृत्त गर्छ। ब्रह्मदेखि अतिरिक्त समस्त जो भेद हो त्यसलाई निषेध रूपले विषय बनाउनेवाला जो ज्ञान हो, त्यो ज्ञानको ज्ञाता को हो? ज्ञाता माने आश्रय। जो निवर्तक ज्ञान हो त्यो कहाँ उत्पन्न हुन्छ? त्यो ज्ञानको आश्रय कुन हो? ब्रह्म हो या ब्रह्मदेखि व्यतिरिक्त हो? वेदांत श्रवण द्वारा जो वो अविद्या निवर्तक ज्ञान उत्पन्न हुन्छ त्यसको आश्रय को हो? यो जान्नु पर्यो हामीले। कोयम ज्ञाता, उस ज्ञान को ज्ञाता में ज्ञान को आश्रय को हो? अध्यास रूप ब्रह्म स्वरूप हो या अध्यस्त रूप हो भन्दा अध्यास रूप, जो अविद्याले आरोपित छ, अहंकार भन्छ त्यसलाई। ब्रह्ममा कल्पित जो अहंकार हो त्यो नै ज्ञानको आश्रय हो, जसले अहम ज्ञाता अहम गच्छामि इत्यादि व्यवहार गर्दछ। त्यो अध्यास रूप, अध्यास माने अध्यस्त रूप, अध्यास रूप ब्रह्ममा जो आरोप गरियो, अध्यास माने आरोप, ब्रह्ममा आरोपित अहंकार रूप जो छ त्यो नै त्यस ज्ञानको आश्रय हो। र ज्ञानको आश्रय त्यो ज्ञाता हो, त्यही नै ज्ञाता हो। इति चेत अध्यास रूपै चेत, अध्यास रूप माने ब्रह्ममा आरोपित जो अहंकार रूप हो त्यो नै त्यस ज्ञानको आश्रय हो, ज्ञाता हो। त्यो ज्ञाता माने ज्ञानको आश्रय हो। यदि समाधान गर्नुहुन्छ त इति चेत न तस्य निषेध्यतया निवर्तक ज्ञान कर्मत्वात्। त्यो जो अध्यास रूप अहंकार हो त्यो त निषेध ज्ञानको निषेध्यतया, त्यो पनि निषेध्य छ, त्यसलाई पनि हटाउनु छ। त्यो अभेद ज्ञानले त्यसलाई पनि निवृत्त गर्दछ। यसकारण त्यो त निषेध्य कोटिमा आयो, त्यो ज्ञानको आश्रय हुँदैन। ज्ञानको आश्रय अर्को हुनुपर्छ, तब त्यो ज्ञानको आश्रय भएर त्यस ज्ञानको त्यो पनि निषेध्य हो। अहंकारलाई पनि त हटाउनु छ, जो ब्रह्ममा आरोपित छ त्यसलाई पनि निवृत्त गर्नु छ।
यस कारणले तस्य निषेधतया त्यो जो ब्रह्ममा अविद्याले आरोपित जो अहंकार रूप हो, अध्यास रूप माने अध्यस्त रूप, आरोपित अहंकार जो छ त्यो पनि तस्य निषेधतया त्यसलाई पनि त हटाउनु छ। ब्रह्म भिन्न भएको हुनाले त्यो पनि त्यसलाई पनि निषेध गर्नु छ। त तस्य निषेधतया त्यो पनि निषेध्य कोटिमा आउने भएको हुनाले, निषेधको विषय बन्ने भएको हुनाले निवर्तक ज्ञान कर्मत्वात् त्यो त जो निवर्तक ज्ञान हो उसको कर्म बन्छ। कर्म बनेको हुनाले तत्कर्तृत्व अनुपपत्ति त्यो ज्ञानको कर्ता अर्थात् आश्रय हुँदैन। कर्ता र कर्म एक क्रियामा भिन्न हुन्छन्। जो वो निवर्तक ज्ञान हो त्यसको जो कर्म बन्दछ निषेध होतैन, निषेध कोटिमा आउँछ, त्यो उस ज्ञानको कर्ता बन्न सक्दैन। किनकि ज्ञानको कर्ता आश्रय भिन्न हुन्छ और त्यसदेखि विषय जो निवर्त्य हो त्यो भिन्न हुन्छ और ज्ञान स्वयं उस विषयको प्रकाश रूप हुन्छ। त तस्य निषेधतया त्यो अध्यस्त रूप जो अहंकार हो जसलाई तपाईहरुले ज्ञानको आश्रय भन्नुहुन्छ त्यो निवर्तक ज्ञानको कर्म हो। इस कारणले तत्कर्तृत्व अनुपपत्ति उस ज्ञानको ऊ कर्ता बन्न सक्दैन, आश्रय बन्न सक्दैन। किनकि जस्तै घटमा हम जानै हुन्छ, यो व्यवहार छ, त्यसमा घट विषय ज्ञानको कर्ता भयो अहम, त्यस पछाडि घट भयो विषय कर्म भयो। जो कर्म हुन्छ त्यो कर्ता हुँदैन, एक क्रियाका प्रति कर्ता र कर्म भिन्न हुन्छन्। यस कारणले त्यो अहंकार ज्ञानको आश्रय बन्न सक्दैन। किनकि त्यो निवर्त कोटिमा आयो, वो उस ज्ञानको यो कर्म भयो अथवा कर्ता बन्न सक्दैन। यस कारणले अध्यस्तलाई उस ज्ञानको आश्रय जो भेद निवर्तक अविद्या निवर्तक ज्ञान हो त्यसको आश्रय भन्न सकिँदैन आरोपितलाई। अब रह्यो अर्को पक्ष ब्रह्म स्वरूप नै। किनकि एउटा ब्रह्म स्वरूप छ, ब्रह्ममा आरोपित अर्को अहंकार छ, दुईटा छन् जसलाई जीव रूपमा पनि भनिन्छ। ब्रह्म स्वरूपमेव, तब उस अर्को पक्ष बताइदैछ ब्रह्मको स्वरूप नै त्यस ज्ञानको आश्रय हो। वेदांत श्रवण द्वारा जो ज्ञान उत्पन्न भयो अविद्या निवर्तक और त्यस ज्ञानको आश्रय स्वयं ब्रह्म हो। त्यसको ज्ञाता माने ज्ञानको आश्रय ब्रह्म हो। तो ब्रह्म विचेत ब्रह्म नै उसको आश्रय भनेर भन्नु छ भने न, त्यो पनि भन्न सकिँदैन। किन भनेपछि ब्रह्मणा निवर्तक ज्ञानम प्रति ज्ञातृत्वम किम स्वरूपम उताध्यस्तम। ब्रह्म जो छ निवर्तक ज्ञान का प्रति जो ज्ञातृत्व अर्थात ज्ञानाश्रयत्व, निवर्तक ज्ञान का प्रति जो ज्ञान को आश्रय बन्दछ त्यो के स्वरूप हो, वास्तविक हो अथवा आरोपित हो। ब्रह्म को निवर्तक ज्ञान का प्रति जो ज्ञातृत्व हो त्यो स्वयं स्वरूपै हो। ज्ञान वाला हुनु ब्रह्म को स्वरूपै हो, यो वास्तविक मान्नुहुन्छ अथवा अध्यस्तम। त्यो ज्ञातृत्व माने ज्ञान को आश्रय हुनु यो आरोपित हो। यो फेरि प्रश्न गरियो दुईटामा के मान्नुहुन्छ। यदि अध्यस्तम नै अध्यस्त हो, निवर्तक ज्ञान को आरोपित ब्रह्म को स्वरूप होइन, अभी त्यो ज्ञातृत्व जो छ त्यो आरोपित हो, वास्तविक होइन। ब्रह्म वास्तविक रूपले ज्ञान को आश्रय होइन, अभी त्यो ज्ञातृत्व ज्ञान वाला हुनु यो आरोपित हो। अध्यस्तम आरोपितम, ब्रह्ममा ज्ञानाश्रयत्व आरोपित हो इति चेत यदि भन्नुहुन्छ भने यसमा एउटा फेरि प्रश्न छ। अयम अध्यास तन्मूला अविद्या तन्मूल अविद्यांतरम च निवर्तक ज्ञान अविषयतया तिष्ठत्येव। अब जो यो अध्यास रूपी ज्ञातृत्व हो, ब्रह्ममा जो अध्यास गरियो माने आरोप गरियो ज्ञातृत्वको, तो त्यो ज्ञातृत्वको मूल के हो, कारण, उसको कारण के हो, तो कारण मान्नु पर्ला अर्को अविद्या। किनकि अर्को अविद्या बिना त्यो ज्ञातृत्वको आरोप ब्रह्ममा बन्न सक्दैन। अविद्यांतर मान्नु पर्यो। अविद्यांतरम त्यो जो अन्य अविद्या हुन्छ जुन अविद्याको कारणले ब्रह्ममा ज्ञातृत्वको आरोप भयो, अध्यास भयो, तो तन्मूल अविद्यांतरम त्यसको कारण जो
अविद्या हो, ज्ञातृत्व आरोप को जो कारण हो त्यो अविद्यांतर माने अन्य अविद्या जो छ त्यो निवर्तक ज्ञान को त्यो विषय छैन, त्यो हुँदैन। अन्य अविद्या पहिला जो छन् ऊ विषय हुन्। पहिलो जो आरोप अविद्या हो त्यो अविद्या त्यसबाट हुने भेद दर्शन निवर्तक ज्ञान को विषय हुन्छ। परन्तु जो अन्य अविद्या हो जसले गर्दा ब्रह्ममा ज्ञातृत्व आरोपित भएको छ त्यो अन्य अविद्या त तिष्ठत्येव विद्यमान नै छ। पहिलो अविद्याको निवर्तक वेदांत जन्य ज्ञान हो और त्यो ज्ञान को आश्रय ब्रह्मलाई मान्ने हो भने त्यो ब्रह्म को आश्रय तो स्वरूप हो कि आरोपित हो भनेर प्रश्न गरियो। आरोपित हो, स्वरूप होइन वास्तविक भनेर उत्तर दिँदा यो अध्यास, यो ज्ञातृत्व अध्यास त्यसको कारण जो छ अन्य अविद्या निवर्तक ज्ञान को विषय हुँदैन, त्यो त उस निवर्तक ज्ञान को विषय बन्दैन। यस कारणले त्यसको निवर्तक को हो। त्यो निवर्तक ज्ञान को विषय नभएको हुनाले त्यो अविद्यांतर अन्य अविद्या जसले गर्दा ब्रह्ममा ज्ञातृत्व आरोपित छ त्यो विद्यमान नै छ। त्यो उसको विषय बन्न सक्दैन पहिलो ज्ञान को, निवर्तक ज्ञान को। तिष्ठत्येव। यदि यसको लागि यस अन्य जो अविद्या भयो निवर्तक ज्ञान वो के हुन्छन् निवर्तक ज्ञान को आश्रयत्व रूप को कल्पना गर्नेवाला जो अविद्या हो त्यो त्यसलाई निवर्तन गर्न अन्य अविद्या खोज्नु। निवर्तकान्तर अभ्युपगमे त्यस अविद्यालाई जो ज्ञातृत्व आरोप को कारण अन्य अविद्या हो त्यस अविद्या को निवर्तक फेरि अर्को ज्ञान स्वीकार गर्ने हो भने अर्को ज्ञान छ यसलाई हटाउनको लागि भनेर यो स्वीकार गर्ने हो भने तस्यापि त्रिरूपतया जो ज्ञान हुन्छ त्यो तीन रूप हुन्छ, तीन रूपमा विद्यमान हुन्छ। त्रिरूपत्वात् माने त्यो ज्ञान को पनि कोही आश्रय होला, ज्ञाता होला, ज्ञेय होला, फेरि ज्ञेय विषय को प्रकाश रूप ज्ञान होला। ज्ञाता ज्ञेय ज्ञान रूपले जो ज्ञान हुन्छ तीन रूपमा विद्यमान हुन्छ। तस्यापि त्रिरूपतया जो अन्य जो निवर्तकान्तर ज्ञान को कल्पना गर्नु हो त्यो पनि तीन रूप भएको हुनाले अनवस्था दोष हुन्छ। त्यस ज्ञान को निवर्तक अन्य ज्ञान फेरि त्यो पनि अविद्या रूप भएको हुनाले अर्को कल्पना गर्नु, अर्को कल्पना गर्ने उसको अविद्या फेरि अर्को गर्दा अनवस्थैव। यस ज्ञानलाई निवर्तक अन्य ज्ञान, त्यो ज्ञानलाई पनि निवर्तक फेरि अन्य ज्ञान, यसरी गर्दा अनवस्था दोष हुन्छ। अनवस्था रूप दोष हुन्छ। अनवस्थालाई दोष मान्छन् त्यो कारण बन्न सक्दैन। सर्वस्य ज्ञानस्य त्रिरूपत्व विरहे ज्ञान जति हुन्छन् सबै तीन रूपमा हुन्छन्। उस ज्ञान को कोही ज्ञाता हुन्छ, ज्ञाता ज्ञेय ज्ञान, यस प्रकारले सबै ज्ञान तीन रूपले विद्यमान रहन्छन्। यदि तीन रूप छैन, त्रिरूपता मानिँदैन भने ज्ञानत्वमेव हियत, त्यो ज्ञान नै बन्न सक्दैन। जो ज्ञान हुन्छ त्यो तीन रूपमा हुन्छ। जस्तै उदाहरण दिइँदैछ कस्यचित् कञ्चन अर्थविशेषम प्रति सिद्धि रूपत्वात्। ज्ञान जो हुन्छ त्यो कस्यचित् माने कस्यचित् पुरुषस्य कुनै ज्ञाताको कुनै विषयका प्रति जो सिद्धि माने प्रकाश रूप ज्ञान के हो त भन्दा कुनै ज्ञाताको लागि कुनै विषयको प्रकाश हुनु। ज्ञानले के गर्छ, कुनै ज्ञातामा रहन्छ, त्यो ज्ञातामा रहेर कुनै विषयलाई प्रकाशित गर्छ। त्यो विषयको जो प्रकाश हो त्यो प्रकाश रूपी हो ज्ञान। सिद्धि माने प्रकाश। कस्यचित् माने कस्यचित् पुरुषस्य ज्ञातु हो कुनै ज्ञाता पुरुषको कञ्चन अर्थ विशेषम प्रति कुनै विषयका अर्थ विशेषका प्रति माने विषय अर्थ माने विषय। जस्तै देवदत्तका प्रति घट ज्ञान हुन्छ। तो देवदत्त भयो कश्चन भनेर कस्यचित् भनेको देवदत्त हो। देवदत्तको लागि घट रूपी देवदत्तको घट रूपी अर्थ विशेषका प्रति के भयो जो घट ज्ञान उत्पन्न भयो त्यो सिद्धि रूप भयो, प्रकाश रूप भयो, विषयको प्रकाश रूप। त्यसै कारणले अहम घट ज्ञात त्यो ज्ञानले विषयलाई प्रकाशित गरिदिन्छ। त्यसकारण तीन रूप भयो। कस्यचित् कञ्चन अर्थ विशेषम प्रति कुनै कर्ता माने ज्ञाताको कुनै विषयका प्रति
जो सिद्धि रूप हो, विषयको सिद्धि प्रकाश रूप पाएको हुनाले ज्ञान जो जो हुन्छ विषय ज्ञान त्यो सर्वत्र तीन रूपमा विद्यमान हुन्छ। तीन रूपले विद्यमान भनेको एउटालाई निवर्तक अर्को कल्पना गर्छौँ, फेरि यो पनि तीन रूपमा उपस्थित हुन्छ, यसरी अनवस्था रूप दोष हुन्छ। यदि ज्ञानलाई त्रिरूप मान्दैनौँ, ज्ञाता ज्ञेय ज्ञान रूपले तीन रूप मानिँदैन यति, तब भवताम स्वरूपभूत ज्ञानवत निवर्तक ज्ञानमपि अनिवर्तकमेव। जो विषय ज्ञान हो, निवर्तक ज्ञान हो, त्यसलाई तीन रूप नमान्ने हो, त्रिरूपत्व विरहे, त्रिरूपत्व नभएको स्थितिमा नमान्ने हो भनेपछि तपाईहरूको मतमा सिद्धान्तमा स्वरूपभूत जो ज्ञान हो, ब्रह्म स्वरूपभूत ज्ञान, जो ब्रह्म स्वरूप छ त्यो पनि ज्ञानै ज्ञान छ। तो स्वरूपभूत माने ब्रह्म स्वरूपभूत जो ज्ञान हो त्यो ज्ञान अविद्याको निवर्तक हुँदैन। ब्रह्म स्वरूप यदि अविद्या, ब्रह्म स्वरूप रूपी ज्ञान यदि अविद्याको निवर्तक हुन्थ्यो भनेपछि ब्रह्ममा अविद्याको आरोपै हुन सक्ने थिएन। यसकारण तपाईहरुले कल्पना गर्नुभएको छ कि वेदान्त श्रवणद्वारा उत्पन्न भएको ऐक्य ज्ञान ब्रह्ममा विद्यमान अविद्याको निवर्तक हो भनेर। तो ज्ञान और ज्ञान हुन्छ जो विषय ज्ञान त्यो त त्रिरूप हुन्छ। कोही कर्ताको कर्तालाई कुनै विषयको विषयलाई प्रकाशित गरिदिनेवाला, तो प्रकाश रूप हो ज्ञान, विषय हुन्छ कर्म और वह कर्ता ज्ञानको आश्रय। यदि तीन रूप छैन भने जस्तै हजुरको तपाईहरुको मतमा ब्रह्मको स्वरूपभूत जो ज्ञान हो त्यो अविद्याको निवर्तक हुँदैन, त्यस्तै प्रकारले निवर्तक वेदान्त श्रवणबाट उत्पन्न भएको जो अभेद ज्ञान हो त्यो पनि निवर्तक हुन सक्दैन, अनिवर्तकम स्यात्। ज्ञान ब्रह्म स्वरूपभूत ज्ञान हो, स्वरूपभूत ज्ञान भनेको ब्रह्म स्वरूप रूपी ज्ञान, ब्रह्म स्वरूपभूत जो ज्ञान हो त्यो जसरी अविद्याको निवर्तक हुँदैन, यदि जो अर्को ज्ञान छ विषय ज्ञान शास्त्रजन्य ज्ञान त्यसलाई यदि तीन रूप मान्नुहुन्न भने त्यो पनि निवर्तक हुँदैन। ब्रह्म जस्तै स्वरूपभूत ज्ञान जस्तै अविद्याको निवर्तक हुँदैन, त्यस्तै प्रकारले यो ज्ञान पनि निवर्तक हुँदैन। तो पहिलो पक्षमा निवर्तकान्त त्यो ज्ञानलाई हटाउनेवाला अर्को ज्ञान चाहियो भनेपछि त्यसको लागि अर्को त्यो केले कभी कल्पना हो अविद्याले हुनुपर्छ, तो अनवस्था दोष हुन्छ। यस कारणले अध्यस्त ज्ञानको आश्रय भन्ने घटेन। अध्यस्त जो अहंकार हो, ब्रह्ममा अविद्याले अध्यस्त जो अहंकार रूप ज्ञान हो, अहंकार रूप हो, त्यो वेदांत ज्ञान जो निवर्तक ज्ञान हो त्यसको आश्रय बन्न सकेन यी दोषहरूद्वारा। तब दोस्रो पक्ष आयो ब्रह्म स्वरूपस्यैव। दुई विकल्प आए थे पहिले के त्यो अध्यस्त ज्ञान को ब्रह्म स्वरूप कल्पित हो वो आश्रय हो अथवा अध्यस्त कुनै आरोपित हो। त्यसमा अध्यस्त भनेर यो पक्ष लिया थियो, अध्यस्त पक्ष घटेन। अब ब्रह्म मान दोस्रो पक्ष लिनु पर्यो, ब्रह्म स्वरूप नै अध्यस्त ज्ञान को त्यो निवर्तक ज्ञान को आश्रय हो। ब्रह्म स्वरूप पश्यैव ज्ञातृत्व अभिभगमे, ब्रह्म स्वरूप नै ज्ञातृत्व छ अर्थात ज्ञान को आश्रय छ भनेर यो स्वीकार गर्नुहुन्छ भनेपछि अस्मदीय पक्षेव परिगृहीत स्यात्। शंका गरिएको थियो ब्रह्म को जो ज्ञातृत्व वास्तविक हो अथवा अध्यस्त हो भन्दा अध्यस्त हो भनेर पहिले जो बताइयो आरोपित हो भनेर हो त्यो जो छ त्यो पक्ष घटेन, बन्न सकेन। यसकारणले मान्नु पर्यो ब्रह्म स्वरूप नै ज्ञातृत्व स्वरूप हो भनेर स्वीकार गर्दा वास्तविक रूपले ब्रह्मलाई ज्ञानको आश्रय मान्नु पर्यो, आश्रय त मान्नु पर्यो। त्यो मान्यो भने त के हो, अस्मदीय पक्षेव परिगृहीत स्यात्। हामी विशिष्टाद्वैतको सिद्धान्त पक्षलाई नै तपाईहरुले स्वीकार गरेको ठहर्छ, किनकि हामीले मान्दछौँ ब्रह्म स्वरूप अनि ज्ञानको आश्रय छ। वास्तविक रूपले स्वाभाविक ज्ञानको आश्रय ब्रह्म छ भनेर हामी मान्दछौँ, ज्ञानवाला छ ब्रह्म भनेर, निर्विशेष मान्ने छैन। यदि त्यो ब्रह्म स्वरूप नै
त्यो जो निवर्त ज्ञान हो, शास्त्रबाट उत्पन्न हुने, शास्त्र श्रवण गरेर त्यो ज्ञानको आश्रय यदि स्वरूप ब्रह्मस्वरूपै हो भने त्यो सत्य हो। तो सत्य रूपले ब्रह्मस्वरूपलाई नै त्यसको आश्रय मान्दा हाम्रो पक्ष स्वीकार गरेको ठहर्छ। हामीले त मान्दछौँ ज्ञान जो हो ब्रह्मस्वरूप स्वाभाविक ज्ञानको आश्रय हुन्छ भनेर। फेरि यसो मान्दा तपाईहरूको निर्विशेषवाद रहँदैन कि समस्त भेदरहित ब्रह्म एक मात्र छ भनेर जो स्वीकार गर्नुभएको छ त्यो सिद्ध हुँदैन। ब्रह्मस्वरूपपछि ज्ञातृत्व भयो। ब्रह्मस्वरूपलाई नै ज्ञानको आश्रय स्वीकार गर्नुहुन्छ भने हाम्रो पक्ष स्वीकार गरेको हुन्छ। हाम्रो पक्षमा ज्ञानको आश्रय ब्रह्म छ भनेर मान्दछौँ। निवर्तक ज्ञान स्वरूप ज्ञातृत्वम च स्वनिवर्त्य अन्तर्गतम। तब अद्वैतले समाधान गर्छन् निवर्तक ज्ञानको जो निवर्तक ज्ञानको ब्रह्ममा जो ज्ञातृत्व आयो, ज्ञानाश्रयत्व आयो, त्यो उही निवर्तक ज्ञानले उसलाई पनि हटाउँछ। ब्रह्ममा जो ज्ञानाश्रयत्व रूप आयो ज्ञातृत्व, त्यो निवर्तक ज्ञानले त्यो ज्ञातृत्वलाई पनि हटाउँछ भनेर तपाईहरुले भन्नुहुन्छ भने यो त हास्यास्पद हुन्छ। निवर्तक ज्ञानको आश्रय हुनु, आश्रय बनेपछि तब त्यो निवर्तक ज्ञानले अरूलाई हटाउँछ, अविद्यादिलाई हटाउँछ। परन्तु निवर्तक ज्ञानको आश्रयत्वलाई पनि त्यही ज्ञानले हटाउँछ। निवर्तक ज्ञानले रे भन्नु त यो के हो? यो हास्यास्पद हो भनेर एवं छेदन क्रिया, यही जो छेदन क्रिया हो, इस छेदन क्रियामा अस्य छेदन क्रियाया क्षेत्रित्व, इस छेदन क्रिया को जो छेता माने कर्ता हो, छेदन कर्ता, क्षेत्रित्व माने छेदन कर्ता, त्यो छेदन कर्ता तथा त्यो पनि छेद्यको भित्र पर्छ, छेद्य भित्रै पर्छ। छेदन कर्ता पनि छेद्य भित्रै पर्छ, यस कारणले त्यो पनि त्यसै भित्र परेको हुनाले त्यसको पनि छेदन हुन्छ। छेदन क्रियाको आश्रय कोही छ, देवदत्त छ। तो छेदन क्रियाको जो कर्ता देवदत्त छ, त्यो छेदन, त्यसले छेदन गर्ने जो छेदन क्रिया हो, यहाँ तीनवटा छन्, छेदन कर्ता, छेद्य वस्तु तथा छेदन रूप क्रिया। तो देवदत्तले गर्ने क्रिया हो, त्यस छेदन क्रियामा नै छेदन क्रियायाम अस्या छेदन क्रियाया, यो छेदन क्रिया पनि त्यही भित्र पर्छ, छेदता पनि त्यही भित्र पर्छ भनेर कसैले भन्छ भने त्यो उपहास्यास्पद छ। देवदत्तको छेदन क्रियामा देवदत्त पनि पर्दछ, आउँदछ छेद्य भित्र। त्यस पछाडि जो छेदन क्रियामा छेद्य आउँछ, छेद्य भित्र पर्दछ भने हास्यास्पद छ रे। यही छेदन क्रियामा छेदन क्रिया, छेदन क्रिया पनि त्यही भित्र आउँछ रे। छेद्य क्षेत्रित्व, क्षेत्रित्व भनेको छेदन कर्तृत्व, छेदनको कर्ता, त्यो पनि छेद्यको भित्र पर्छ भने कति विरोध हुन्छ। छेदन क्रियाले त अरूलाई काट्दछ, अरूलाई छेदन गर्छ। जो छेदन क्रियाको जो आश्रय छ देवदत्त, अनि त्यस पछाडि त्यो छेदन क्रियालाई पनि स्वयं छेदन गर्नु यो त बन्दैन। छेदन क्रिया बच्छ, छेदन क्रियाको आश्रय बच्छ, जो छेद्य वस्तु त्यो हुन्छ। त जो छेदन कर्ता हो त्यो पनि त्यही छेद्य क्रियामा, छेदन क्रियामा पर्दछ भन्नु के हो त? उपहास्यास्पदम। समीपमा बसेका श्रोताहरूलाई पनि हाँस्न योग्य छ, प्रामाणिक रूप मान्ने योग्य छैन। किन छेदन क्रिया छ और छेदन कर्ता छ, जो क्रियाको आश्रय छ, छेदन रूपी क्रियाको। अर्को छ स्वयं छेदन क्रिया, स्वयं छेदन क्रिया पनि। तो छेदन क्रिया पनि छेद्य त के हो कि भूतलदेखि अतिरिक्त सबै आए, भूतलदेखि सबै आए। देवदत्त छेदन गर्नेवाला हो, देवदत्तले सबै छेदन गर्यो भनेपछि यसै छेदन क्रियामा छेदन क्रिया पनि पर्छ, त्यसलाई पनि त्यो क्रियाले आफूलाई पनि छेदन गर्यो। त्यस पछाडि छेदन कर्तालाई, जो
हो त्यसलाई पनि छेदन गर्यो भनेर भन्ने पनि हास्यास्पद हुन्छ। देवदत्तले अरूलाई छेदन गर्ला, जो स्वयं छेदनकर्ता हो त्यो छेद्य कोटिमा कसरी आउन सक्छ? त्यस्तै तपाईँहरूको हो त्यो स्वरूप ज्ञानको जो छ निवर्त ज्ञानको जो ज्ञातृत्व हो त्यो निवर्त कोटि, त्यही ज्ञानले निवर्त कोटिमा आउँछ भन्दा हास्यास्पद हुन्छ। त्यो निवर्त ज्ञानलाई निवृत्त गर्न त अर्को चाहिन्छ। आफ्नो निवर्तक आफै स्वयं कसरी हुन सक्छ? निवर्त कोटिमा त्यो आउन सक्दैन। यसो मान्नुभयो भने यही उदाहरण जस्तै विरुद्ध हुन्छ, त्यो कथन हास्यास्पद हुन्छ। भूतलदेखि अतिरिक्त देवदत्तले कट्यो भनेपछि त्यो भूतलदेखि व्यतिरिक्तमा त्यो देवदत्तले गरिने जो यो छेदन क्रियामा त्यो छेदन क्रिया पनि पर्छ स्वयं। त्यस पछाडि छेदनकर्ता देवदत्त पनि त्यही छेद्यभित्र आउँछ भनेपछि हास्यास्पद हुन्छ। त्यस्तै प्रकारले निवर्त ज्ञानको ज्ञातृत्व जो छ त्यो ज्ञातृत्व पनि ज्ञानले निवर्त कोटिमा आउँछ भने हास्यास्पद हो। त्यो ज्ञानले त्यो ज्ञातृत्वलाई हटाउन सक्दैन। ब्रह्ममा रहेको जो ज्ञानको आश्रयत्व हो, ज्ञातृत्व हो, त्यो निवर्त ज्ञानले हटाउन सक्दैन। त्यसलाई निवृत्ति गर्नेवाला अर्को चाहिन्छ, ज्ञानान्तर। यस प्रकारले यो तपाईँको अविद्या यदि ब्रह्ममा मान्नुहुन्छ भनेपछि त्यसको निवर्तक कोही सिद्ध हुँदैन। ब्रह्ममा अज्ञान स्थिर रहन्छ। यसैलाई हाम्रो नाथमुनि स्वामीले पनि बताउनु भएको छ, ज्ञान रूपम परम ब्रह्म तन्निवर्तन मृषात्मकम अज्ञानम चेत तिरस्कुर्यात् क प्रभु तन्निवर्तने। तपाईँको मतमा ब्रह्म ज्ञान स्वरूप छ र त्यसले निवर्ते मृषात्मक अज्ञान छ, मिथ्यारूप अज्ञान छ। त्यो अज्ञानले यदि त्यो ब्रह्मलाई आच्छादन गर्यो भनेपछि क प्रभु तन्निवर्तने, त्यो अज्ञानलाई निवर्तन गर्ने अर्को को समर्थ हुन्छ? सबैको अज्ञानलाई हटाउनेवाला ब्रह्मले अज्ञानले आच्छादित भयो भनेपछि त्यस अज्ञानलाई हटाउनेवाला अर्को को छ समर्थ? तन्निवर्तने कह प्रभु भनेर भन्नुभएको छ। अनि निर्विशेष चिन्मात्र ब्रह्म एक छ भनेर ब्रह्मलाई विषय गर्नेवाला अद्वैत ज्ञान निवर्तक छ यदि भन्नुहुन्छ भनेपछि त्यो पनि ब्रह्म जस्तै छ। जस्तै ब्रह्मरूपी ज्ञानले अविद्या हटेन त्यस्तै प्रकारले ब्रह्मको स्वरूप विषय जो ज्ञान उत्पन्न हुन्छ भन्नुहुन्छ तपाईँहरूले, त्यो पनि अविद्याको निवर्तक हुन सक्दैन। अतः ब्रह्ममा अज्ञान मान्ने हो भने त्यसको निवर्तक कोही हुने छैन। ब्रह्ममा अज्ञान सदा रहनेछ र त्यो अज्ञानले गर्दा ब्रह्मलाई सदा संसार दर्शन, संसार बन्धन हुनेछ, कहिले पनि मोक्ष हुने छैन। यो दोष उपस्थित भयो यहाँ, रामानुज स्वामीले देखाउनु भयो। अब निवर्त ज्ञानलाई उत्पन्न गर्ने कोही सामग्री पनि तपाईँ कहाँ सिद्ध हुँदैन। त्यो ज्ञानलाई उत्पन्न गर्ने जो यी सब सामग्रीभित्र पर्छन्। त्यस्तै प्रकारले यो ज्ञानलाई निवर्त ज्ञानलाई उत्पन्न गर्ने सामग्री के हो तपाईँको यहाँ? कुन साधनबाट यो ज्ञान उत्पन्न हुन्छ सोध्दै हुनुहुन्छ रामानुज स्वामी। अपि च निखिल भेद निवर्तकम इदम ऐक्य ज्ञानम केन जातम इति विवेचनीयम। अर्को दोष हो, सामग्री हुँदैन। तपाईँ कहाँ ज्ञानलाई उत्पन्न गर्ने सामग्री पनि छैन जसबाट ज्ञान उत्पन्न सक्ने हो, उत्पन्न हुन्छ। किनकि समस्त भेदको निवर्तक के हो भन्दा ऐक्य ज्ञान, अभेद ज्ञान भनेर तपाईँहरूले बताउनुहुन्छ। यस ऐक्य ज्ञानको उत्पादक को हो? यो ज्ञान केन जातम, कुन सामग्रीले उत्पन्न भयो त्यो विवेचन गर्ने, विचार गर्नु पर्दछ। यो ज्ञानलाई उत्पन्न गर्ने सामग्री के हो? तब अद्वैतको तर्फबाट समाधान गरिँदैछ, श्रुत्यैव निवर्तमको ज्ञानम उत्पद्यते। श्रुतिरूप प्रमाणद्वारा नै, श्रुति माने उपनिषद, श्रुतिरूपी प्रमाणद्वारा नै निवर्त ज्ञान उत्पन्न हुन्छ र उसको सामग्री त्यही नै हो, श्रुति। इति चेत यदि भन्नुहुन्छ भने यो पनि तपाईँहरूले भन्न सक्नुहुन्न नै यो निवर्त ज्ञान उत्पन्न हुन्छ, ऐक्य ज्ञान। इति चेत न, किन भन्दा तस्या
ब्रह्म व्यतिरिक्ततया त्यो जो श्रुति हो तस्या भने श्रुते त्यो श्रुति ब्रह्मदेखि भिन्न छ। ब्रह्मदेखि त सबै भिन्न भयो, श्रुति पनि ब्रह्म हो भिन्न भयो। त त्यो श्रुति ब्रह्मदेखि भिन्न भएको हुनाले अविद्या परिकल्पित हुन्छ। जो जो ब्रह्मदेखि भिन्न छ त्यो त्यो अविद्या परिकल्पित हो, तपाईँको सिद्धान्त हो। यद्यद् ब्रह्म भिन्नम तत्तत् अविद्या परिकल्पितम। जो जो ब्रह्मदेखि भिन्न छ त्यो अविद्याले परिकल्पित हो भनेर तपाईँहरू मान्नुहुन्छ। यस कारणले यो जो निवर्त ज्ञान हो, जो निवर्त ज्ञानलाई उत्पन्न गर्ने श्रुति हो त्यो पनि ब्रह्मरूप त होइन, ब्रह्मदेखि भिन्न हो। तो ब्रह्म व्यतिरिक्तया त्यो ब्रह्म व्यतिरिक्त भयो, ब्रह्मदेखि भिन्न भयो त्यो श्रुति पनि अविद्या परिकल्पितत्वात्। त्यो श्रुति पनि अविद्याले परिकल्पित हो। अविद्या परिकल्पित भयो हुनाले प्रपञ्च बाधक ज्ञान उत्पादकत्व न सम्भवति। प्रपञ्चको जगतको बाधक जो ज्ञान हो, प्रपञ्च रूपले भेदको बाध गर्नेवाला जो ज्ञान हो, ऐक्य ज्ञान, त्यसको उत्पादक हुन सक्दैन। उत्पादकत्व न सम्भवति। श्रुतिको त्यस प्रकारको ज्ञानको उत्पादकत्व हुँदैन। त्यो श्रुति प्रपञ्च निवर्तक, प्रपञ्च बाधक ज्ञानको उत्पादक हुन सक्दैन। किन भन्दा ब्रह्मदेखि भिन्न भएको हुनाले त्यो पनि अविद्या परिकल्पित मिथ्याभूत हो। मिथ्याभूत शास्त्रले कसरी ब्रह्मदेखि जति भिन्न छन् ती सब अविद्याले कल्पित हुन्। जो जो अविद्याले कल्पित हुन् ती सब मिथ्या हुन्, यो तपाईँहरूको मान्यता छ। यस कारणले त्यो श्रुति प्रपञ्चलाई बाधक ज्ञानको उत्पादक बन्न सक्दैन। तथापि यहाँ उदाहरण दिँदैछ एउटा, यसबाट सम्झाउने चेष्टा गर्दै हुनुहुन्छ रामानुज स्वामीले। दुष्ट कारण जन्यमपि रज्जु सर्प ज्ञानम दुष्ट कारण जन्येन रज्जुरियम न सर्पित ज्ञानेन न बाध्यते। जस्तै दोष युक्त नेत्रवाला कोही छ, या दुष्ट कारण के हो कि प्रकाश ठिकसित भएको छैन, राम्रो प्रकाश छैन, लामो त्यहाँ वस्तु डोरी फैलिएको छ। फैलिएपछि फैलिएको हुनाले त्यो त्यही नै भयो दुष्ट कारण, दोषयुक्त कारण। ज्ञानको सामग्री भयो दुष्ट कारण। नेत्रले राम्रो प्रकारले हेर्न सकेन, प्रकाश पूर्ण भएन, प्रकाश पूर्ण नहुने दोष भयो, त्यो भयो दुष्ट कारण, दोषले युक्त कारण। त्यसबाट उत्पन्न भयो अयम सर्प, रस्सीलाई देखेर यो सर्प हो भनेर पर भाग्यो, डरायो, भययुक्त हो। तो दुष्ट कारण जन्य जो सर्प हो, सर्प ज्ञान हो। सर्प ज्ञान भयो, सर्प हो भनेर ज्ञान भयो। यो ज्ञानलाई के भन्छन्? भ्रमात्मक ज्ञान। भ्रमात्मक ज्ञान हो, भ्रमरूपी ज्ञान, भ्रमजन्य ज्ञान। यो ज्ञान जो छ भन्दा प्रमाणजन्य ज्ञानद्वारा हट्दछ। कुनै आप्त पुरुषले अनि भनेछन् यो राम्रो प्रकारले हेरेर अनि त्यसलाई जानेर यो सर्प होइन, यो त रस्सी हो भनेपछि त्यो सर्प ज्ञान हट्छ। परन्तु अर्को भ्रान्त व्यक्ति जो एउटाले ब्रह्म परेर सर्प भन्दैछ, अर्को व्यक्ति पनि त्यस्तै जस्तै भ्रान्त छ। त्यस भ्रान्त पुरुषले, भ्रमले युक्त पुरुषले भन्छ होइन यो रज्जु हो सर्प होइन भनेर भनेपछि त्यहाँ सर्प ज्ञान निवृत्ति हुँदैन। किनकि थाहा हुन्छ यो पनि त म जस्तै भ्रान्त छ, यसलाई पनि भ्रमै भएको छ। अर्को व्यक्ति पनि भ्रान्त छ, यो व्यक्ति पनि भ्रान्त छ। भ्रान्त व्यक्तिलाई रज्जु सर्प ज्ञान भयो, अर्को पनि यो पनि जान्नेवाला छैन, यो आप्त पुरुष होइन, यो पनि नजान्नेवाला हो भनेर थाहा भयो, जानेपछि त्यो व्यक्तिको भनेको वाक्यले यो सर्प ज्ञान निवृत्त हुँदैन। जसरी ये बताए रज्जु सर्प ज्ञान भए र तथा दुष्ट कारण जन्यमा पनि रज्जु सर्प ज्ञानम। यो दुष्ट कारणले जन्य छ हो, वास्तविक छैन। निर्दुष्ट कारण जन्य होइन रस्सीमा सर्प ज्ञान। तो दुष्ट कारण जन्य, दुष्ट कारणबाट दोषयुक्त कारणद्वारा उत्पन्न भएको रज्जु ज्ञान जो छ त्यो दुष्ट प्राविधिक कारणले बीचमा यो कालक्षेप अवरुद्ध भयो।
यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब अगाडितिर यहाँ भनिँदैछ कि ज्ञानको सामग्री पनि तपाईँको मात्र सिद्ध हुँदैन। जो अविद्या निवर्त ज्ञान हो त्यसको सामग्री के हो भन्दा उनीहरूले उताबाट उत्तर आयो कि श्रुति नै हो। श्रुतिद्वारा जो ऐक्य ज्ञान उत्पन्न हुन्छ, श्रुति नै सामग्री हो त्यस निवर्त ज्ञानको भन्दा न भन्नु छ। रावण यो पनि सम्भव छैन, किनकि त्यो जो श्रुति हो, श्रुति पनि ब्रह्मदेखि भिन्न भएको हुनाले अविद्याले परिकल्पित भयो, अविद्याद्वारा परिकल्पित हो। परिकल्पित भएको हुनाले प्रपञ्च बाधक ज्ञानको उत्पादक हुन सक्दैन, न सम्भवते। किनकि यो त दोषयुक्त हो प्रमाण, अविद्या कल्पित भएको हुनाले बाधक ज्ञानलाई उत्पन्न गर्न सक्दैन श्रुतिले। जस्तै कसैलाई रज्जु सर्प रस्सीमा सर्पको भ्रम भयो, भ्रमात्मक ज्ञान भयो। भ्रमात्मक ज्ञान यद्यपि दुष्ट कारणले जन्ने छ, कारण जो छ निर्दुष्ट छैन, दुष्ट कारण जन्ने छ। त्यो दुष्ट कारण जन्ने भए तापनि त्यो ज्ञान अर्को व्यक्तिले कसैले रज्जुरी नसर्व भने भ्रान्त पुरुषले नै दुष्ट कारण जन्मेन, रज्जुरी नसक्ति ज्ञानेन। दुष्ट का अर्को दुष्ट कारणले दोषयुक्त कारणद्वारा उत्पन्न भएको यो रस्सी हो सर्प होइन भन्ने यस्तो ज्ञानद्वारा त्यो ज्ञान बाधित हुँदैन, सर्व ज्ञान। जस्तै यहाँ उदाहरण दिँदैछ, फेरि त्यसलाई अरू सम्झाउनुहुन्छ। रज्जु सर्व ज्ञान भए सती कसैलाई रस्सीमा सर्वको भ्रान्ति भयो, सर्व ज्ञान भयो, त्यसले गर्दा डरायो, सर्व सर्व भनेर भाग्यो, उसको शरीरमा पनि कम्पन हुँदा डरले, सर्वको डरले। तो रज्जु सर्व जब भयो हो, रज्जु सर्व भनेर जो ज्ञान भयो, और ज्ञानले भयो डर। रज्जुमा सर्व ज्ञान भएर डर भयो। त्यो रज्जु सर्व ज्ञान भए, रज्जु सर्व रज्जुलाई सर्व भनेर हुने जो ज्ञान हो, त्यस ज्ञानद्वारा उत्पन्न भए त्यो भए माने डर। डर उत्पन्न स्थिति, डर विद्यमान रहेको अवस्थामा अर्को व्यक्ति आयो अरे, कुनै व्यक्तिले आएर भन्यो त्यो पनि भ्रान्तै छ, त्यो पनि भ्रमले युक्त छ। त केनचित भ्रान्तेन पुरुषेन रज्जुरीयम न सर्वम। यही पुरुष जस्तै जसलाई रज्जु सर्वको भ्रम भयो र त्यसले डर आयो, अर्को पुरुष आएर त्यसै बेला भन्दछ कि त्यो पनि भ्रान्त छ, त्यसलाई पनि परमात्मा ज्ञान भएको छैन, यो सर्प होइन रज्जु नै भन्ने ज्ञान भएको छैन, त्यो पनि त्यस्तै प्रकारको छ, भ्रान्तै छ। त्यो अन्य भ्रान्त पुरुषले आएर रज्जुरीयम न सर्व यो बार बार भने पनि त्यो भय निवृत्त हुँदैन, रज्जु सर्व ज्ञान पनि निवृत्त हुँदैन। भ्रान्ति पुरुषेन रज्जुरीयम न सर्व, नडर यो रज्जु हो, रस्सी हो, रस्सी सर्व होइन इत्युक्तेपि यस प्रकारको वचन भने तापनि अयम भ्रान्त इति जहाँ ज्ञाने सत्य, यो पनि यस्तो भ्रान्तै छ, यो पनि आप्त पुरुष होइन, वास्तविक ज्ञानवाला होइन भनेर यो उस व्यक्तिलाई जो डराएको छ व्यक्ति सर्व ज्ञानले गर्दा त्यो भ्रान्त इति ज्ञाने, यो पनि भ्रान्त हो भनेर यो ज्ञान भएको स्थितिमा तद्वचनम त्यो जो बोलेछ अर्को व्यक्तिले कि भ्रान्त यो सर्प होइन रज्जु हो भनेर, भ्रान्त अर्को भ्रान्त पुरुषले जो भनेको वाक्य हो त्यो वचन रज्जु सर्प ज्ञान से बाधकम नभवति। पहिलो व्यक्तिलाई जो रज्जु सर्पको ज्ञान भएको छ, रज्जुमा सर्प भ्रम भएको छ, भ्रमात्मक ज्ञान भएको छ, त्यस ज्ञानलाई हटाउन सक्दैन, बाधक हुँदैन, भय पनि हट्दैन, डर पनि हट्दैन उसको। किनकि वो भन्नेवाला व्यक्ति पनि यो पनि भ्रान्त हो, यसलाई पनि परमात्मा ज्ञान छैन भनेर जानिसकेपछि अनि त्यसले भनेको त्यो वाक्य उसको रज्जु सर्व ज्ञानको बाधक पनि हुँदैन, डर पनि हट्दैन। डर त कब हट्छ? अर्को प्रामाणिक आप्त पुरुष जसका ऊपर विश्वास हुन सक्छ उसको, त्यो व्यक्तिले रज्जुरेम न सर्व भनेर भन्यो भनेपछि त्यसबाट त्यसको बाधक ज्ञान, त्यो बाधक ज्ञानले, त्यो बाधक वाक्यद्वारा उत्पन्न भएको ज्ञानले त्यसको सर्प भ्रम तथा भय पनि निवृत्त हुन्छ। परन्तु भ्रान्त अर्को पुरुषले भनेर हुँदैन। त्यस्तै प्रकारले श्रुति पनि के हो? स्वयं भ्रमरूप भयो। प्रयोजक ज्ञानवत श्रवण, किनकि त्यो ज्ञानले किन हो, श्रुतिले किन हट्दैन? श्रुतिजन्य ज्ञान, श्रुतिद्वारा त्यो ज्ञान किन उत्पन्न हुन सक्दैन भन्दा यो बताइँदैछ। प्रयोजक ज्ञानवत श्रवण बेलायाम एवं, प्रयोजक ज्ञानवाला जो यो
निवर्तक ज्ञानवाला, प्रयोजक ज्ञान माने अविद्यालाई हटाउने वाला जो ज्ञान हो, त्यो ज्ञानको आश्रय बन्ने वाला जो पुरुष हो, प्रयोजक ज्ञानवाला भयो। त्यो प्रयोजक ज्ञान बता पुरुषस्य भनेर विशेष लगाउनु। प्रयोजक ज्ञानवाला जो पुरुष हो त्यसलाई श्रवण बेलायाम एवं, जब वेदान्त श्रवण गर्छ, वेदान्त सुन्ने बेला नै उसलाई के छ, यो सबै ब्रह्म भिन्न भएको हुनाले श्रुति पनि मिथ्या हो, भ्रममूलक हो भनेर उसलाई ज्ञान हुन्छ। किनकि पहिले भनिन्छ सबै ब्रह्मदेखि जति छ सब मिथ्या हो भनेर। त्यो सुन्ने बेला नै त्यो पुरुषलाई के हुन्छ, प्रयोजक ज्ञान जसमा उत्पन्न हुन्छ, बाधक ज्ञान जसमा उत्पन्न होला, त्यो ज्ञानको आश्रय रूप पुरुषमा पनि पुरुषलाई श्रवण बेलायम एवं, वेदान्त श्रवण समयमा, वेदान्तलाई श्रवण गर्ने बेलामा नै ब्रह्म व्यतिरिक्तत्वेन श्रुतेरपि भ्रान्तिमूलत्वम, यो श्रुति पनि ब्रह्मदेखि भिन्न भएको हुनाले भ्रममूलक हो भनेर जानेको छ, ज्ञात भएको छ। यस कारणले त्यो ज्ञानले यसको भ्रम निवृत्त हुँदैन, बाध हुँदैन, भ्रमात्मक नै भयो ज्ञान। भ्रमात्मक श्रुतिबाट उत्पन्न भएको ज्ञान पनि प्रमाणरूप भएन, भ्रमात्मक हो। त्यो भ्रमात्मक ज्ञानले अविद्या प्रपञ्चलाई हटाउन सक्दैन। किनकि सुन्ने बेला नै, वेदान्त श्रवण गर्ने बेला नै त्यो श्रोता पुरुषलाई, ज्ञानवाला पुरुषलाई यो ब्रह्म भिन्न भएको हुनाले यो सबै श्रुति पनि भ्रान्तिमूलक हो, कल्पित हो भनेर उसलाई ज्ञान भइसकेको छ। यस कारणले त्यो श्रुतिद्वारा यो निवर्तक ज्ञान उत्पन्न हुन सक्दैन, किनकि श्रुति पनि ब्रह्मदेखि भिन्न भएको हुनाले कल्पित भयो। यस कारणले त्यो ज्ञानको उत्पादक सामग्री पनि तपाईँका पासमा सिद्ध हुँदैन। श्रुतिबाट हुनुहुन्छ, अरू कोही प्रमाणबाट हुने भएन। त्यो ज्ञान निवर्तक ज्ञान तपाईँहरूको प्रमाणै छ। तत्त्वमस्यादि वाक्यजन्यम ऐक्य ज्ञानम भेदस्य निवर्तकम, तत्त्वमस्यादि इत्यादि वेदान्त वाक्यद्वारा उत्पन्न भएको ऐक्य ज्ञान नै अविद्या आदि समस्त प्रपञ्चको निवर्तक हुनुहुन्छ। यो तपाईँको सिद्धान्त हो। तो श्रुतिबाट त्यो ज्ञान उत्पन्न हुन सक्दैन, निवर्तक ज्ञान उत्पन्न हुन सक्दैन। किनकि निवर्तक ज्ञान जसमा उत्पन्न होला प्रमातामा, त्यसले सुन्ने बेला नै यसलाई थाहा भएको हुन्छ यसलाई कि ब्रह्मदेखि भिन्न भएको हुनाले यो सब भ्रान्तिमूलक हो, अज्ञानमूलक हो भनेर उसलाई ज्ञात भइसकेको छ। इस प्रकार के बताइयो है भने अद्वैत मतमा निवर्तक ज्ञानलाई उत्पन्न गर्ने सामग्री पनि सिद्ध हुँदैन। तपाईका यहाँ ज्ञानै उत्पन्न हुन सक्दैन, त्यो निवर्तक ज्ञान सामग्री अभावात भनेर यो रामानुज स्वामी बताउनु। अविद्या निवर्तक जो ज्ञानको सामग्री हो त्यो पनि तपाईको यहाँ सिद्ध हुँदैन। अविद्या निवर्तक ज्ञानको सामग्री तपाईहरु श्रुतिले भन्नुभयो, श्रुति पनि अविद्या कल्पित भएको ब्रह्मदेखि भिन्न भएको हुनाले अविद्या कल्पित हो, अविद्या कल्पित भएको हुनाले मिथ्या रूप भयो। त्यो श्रुतिले प्रपञ्च बाधक ज्ञान उत्पन्न गर्न सक्दैन, त्यो ज्ञान पनि भ्रमात्मकै हुन्छ। अहिले उदाहरण दिएको थियो जो रज्जु सर्पस्थलमा एउटा भ्रमात्मक ज्ञान र त्यसबाट भएको प्रभाव थियो। यो रज्जुमा सर्प ज्ञान भएर अनि के आएको थियो, भ्रम उत्पन्न भएको थियो। त्यस्तै प्रकारले अद्वैत मतमा के भयो कि अविद्याले कल्पना हुँदा मिथ्या ब्रह्ममा मिथ्या जगतको दर्शन भएको हुन्छ। मिथ्या हो जगतको, त्यो जगतको निवर्तक शास्त्रजन्य ज्ञान हो भनेर भन्नुभएको थियो। त्यो ज्ञान शास्त्रद्वारा उत्पन्न हुन सक्दैन। ज्ञानको सामग्रीको अभाव बताइयो, निवर्तक ज्ञानको सामग्री। अब अरू दोष बताइँदैछ। ज्ञान, ज्ञाता और शास्त्र सबैलाई यदि बाध्य मान्नुहुन्छ, ब्रह्ममन्य रूपले सबै निवर्त मान्नुहुन्छ भने तपाईहरुको